रेडियो कांतिपुर रेडियो राष्ट्र को। विदेश जान 40 वर्ष मुनिका महिलालाई परिवार र वडाको सिफारिश आवश्यक पर्ने गरी अध्यागमन विभागले अघि सारेको कार्यविधि संशोधन प्रस्ताव विवादको घेरामा जोखिम कम गर्नुको साटो सरकार हिन्डल गर्ने अधिकारमाथि नै अंकुश लगाउन उद्यत रहेको अधिकार कर्मीको तर्क। बैतडीकी भागरेथी भट्टको बलात्कारपछि हत्या घटनाको अनुसन्धान फितलो भएको भन्दै नेपाली कंग्रेसको आपत्ति। पीड़ित परिवारको सुरक्षा संरक्षण र क्षतिपूर्ति दिन सरकारसँग राष्ट्रिय महिला आयोगको अपील। नेपालमा अझै पनि 69 जिल्लामा कोरोना भाइरसका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। काठमाडौँमा 500 बढी संक्रमित उपचाररत। पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु। विपक्षी नेता नाभाल्नीको रिहाईको माग गर्दै आर्थिक प्रतिबन्ध लगाइए युबाट बाहिरिने रुसको चेतावनी। शान्तिका लागि युद्ध लड्न तयार रहनुपर्ने विदेश मन्त्री लाभरोभको भनाई। र पोखरामा जारी राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ गण्डकी प्रदेश र आर्मी तथा महिलातर्फ पुरी र एपीएफ हिँड्ने। राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर विरुद्ध पुलिसको सहज जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी रमेश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। अध्यागमन कार्यविधि 2065 भिजिट भिसा सम्बन्धी व्यवस्थामा 40 वर्ष मुनिका महिलाहरू एक्लै विदेश जान परिवार र ओडाको सिफारिस आवश्यक पर्ने गरी अध्यागमन विभागले कार्यविधि संशोधन गर्न प्रस्ताव गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। विभागले जोखिम सम्भावी मुलुकमा पहिलो पटक भिजिट भिसामा जानेहरूका लागि मात्रै भनेर प्रष्टीकरण दिइसकेको छ, तर त्यो पनि आफैमा विरोधावास र विभेदकारी भएको भन्दै त्यसलाई तत्काल फिर्ता गर्नुपर्ने माग चुलिएको छ। नेपालको संविधानको धारा 18(2)ले राज्यले नागरिक बीच वर्ण, जात, जाति, लिङ्गका आधारमा विभेद नगर्ने उल्लेख छ। त्यस्तै मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948 (2)ले पनि जाति, वर्ण वा लिङ्गका आधारमा व्यक्तिलाई भेदभाव नगरिने उल्लेख छ भने 13(2)ले प्रत्येक व्यक्तिलाई आफ्ना देश वा अरू कुनै देश छोड्ने र स्वदेश फर्कने पूर्ण अधिकार रहेको कुरा स्पष्ट उल्लेख गरेको छ। तर पछिल्लो समय अध्यागमन विभागले गरेको प्रस्तावले विशेषत लैङ्गिक आधारमा महिलामाथि अंकुश लगाउने र संरक्षणकारी नीतिलाई पक्षपोषण गरेको प्रष्ट देखिन्छ। विभागले जोखिम सम्भाव्य मुलुकमा पहिलो पटक एक्लै जाँदा महिलाहरू जोखिममा नपरून् भनेर सो प्रस्ताव गरेको दावी गरिरहेको छ। तर मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्क हेर्ने हो भने मानव तस्करीमा पर्ने वा जोखिममा परेका महिला र पुरुषको संख्या सरोबरी छ। 3 वर्ष यताको तथ्याङ्क हेर्दा जाहेरी दिएका र जोखिममा परेर उद्धार भएका महिलाको संख्या 180 छ भने पुरुष संख्या 172 छ। तर विभागले महिलामाथि मात्रै अंकुश लगाउने नीति अघि सार्दा पुरुषहरूलाई जोखिममा पर्ने छुट दिएको भान हुन्छ। आप्रवासन विज्ञ रामेश्वर नेपाल विभागले गरेको प्रस्ताव विभेदकारी र न्यायसंगत नभएको तर्क गर्छन्। नागरिकहरूको बिचमा चाहिँ नि वर्ग चाहिँ वर्गीय हिसाबले डिबेट गर्न खोजेको देखिन्छ। एक दोस्रो चिज चाहिँ के देखिन्छ भने कुनै पनि नाममा र कुनै पनि बहानामा चाहिँ डिस्क्रिमिनेसन र अनि मानवाधिकारको विपरीत गरिने निर्णयहरू कुनै पनि हालतमा अस्वीकार्य हुन्छन्। महिलाहरू असुरक्षित छन्। सुरक्षित बनाउनको लागि विभिन्न किसिमका उपायहरू अप्नाउनु पर्ने हुन्छ, तर सुरक्षित बनाउने तर्फ चाहिँ उपायहरू अवलम्बन चाहिँ नगर्ने, सरकारको तर्फबाट पहलहरू नगर्ने 25 वर्ष लागिसकेको अवस्था छ। कहिले रेस्ट्रिक्सन लगाउने, कहिले एज ब्यान लगाउने, कहिले चाहिँ त्यो ब्यानलाई खोलिदिने खालका चिजहरू चाहिँ नेपाल सरकारले पटक पटक गरिरह्यो। बुझाइमा कमी पनि हो, किनभने बेचबिखन पर्ने भनेको महिला मात्रै हो भन्ने किसिमको जुन छ नि त्यो अपरिपक्व सोचको पनि परिणाम पो कतै हो कि बालिक नागरिकले नागरिकता र राहदानी बनाउन पाउने तर त्यही बालिकले विदेश जान चाहे परिवार वा स्थानीय तहको अनुमति दिनुपर्ने र त्यो पनि महिला भएको खण्डमा मात्रै। यस्तो प्रावधानले महिलालाई संरक्षणको आवश्यकता औल्याएको र सशक्त बनाउनु पर्नेमा थप संकुचित दायरामा अल्झाउन खोजेको तर्क
गर्छन्। सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल नेपालका महासचिव कृष्ण प्रसाद नेउपाने विचाराको सोचहरूबाट, संरक्षणवादी सोचहरूबाट मान्छेले जसले सोच्छ उहाँहरूले चाहिँ भन्नुहुन्छ के भने महिलाहरूलाई होइन साह्रै गाह्रो छ भनेर भन्नु, यही एका दुई महिलाहरूलाई समस्या भएको होला, पुरुषलाई पनि समस्या भएको छ नि विदेशमा। तर महिला मात्रैलाई चाहिँ रोकिनुपर्छ भन्ने हिसाबले जुन डिस्क्रिमिनेटरी जुन प्रावधान ल्याउन खोजिएको छ नि, यो चाहिँ अब के भने हामी 21औं शताब्दीतर्फ होइन कि 19औं शताब्दीतर्फ फर्किने छौँ भन्ने चाहिँ संकेत यसले। विभागको यो प्रस्तावले राज्य आफ्नो वास्तविक दायित्वबाट पन्चिन खोजेको स्वत उजागर हुन्छ। के देशमा कोही महिला असुरक्षित नै छैनन्? के 40 वर्ष माथिका महिला सबै सुरक्षित छन्? र के राज्यले पुरुषहरू जोखिममा परेको देखेकै छैन त भन्ने सवालहरू यतिखेर तिखारिएका छन्। अधिकार कर्मी मोहना अन्सारी जोखिम सम्भाव्य मुलुकका अधिकारीसँग छलफल गरी जोखिम कम गर्नुको साटो सरकार हेन्डुल गर्ने अधिकारमाथि नै अङ्कुश लगाउन उद्यत रहेको तर्क गर्छिन्। त्यहाँको दूतावासले सम्बन्धित देशसँग पहल गरेर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। जोखिम त त्यसरी घट्छ कि स्वतन्त्र रूपमा हेन्डुल गर्न पाउने अधिकार संविधानले थोपेको छ। हाम्रो जुन मानसिकता छ नि, पुरुष बेचिँदैन महिला मात्रै बेचिन्छ, पुरुषले राम्रो काममा जान्छ महिला गलत काममा, त्यो मानसिकता हटाउनु जरुरी छ। यद्यपि विभागले भने हाल छलफलकै क्रममा रहेको यो विषयलाई त्यति गम्भीर रूपमा लिन नपर्ने र विभागले नागरिकको अधिकार कुण्ठित नहुने गरी नै प्रावधान ल्याउने आश्वासन दिएको छ। विभागका महानिर्देशक रमेश कुमार केसी, अब यो विरोध अलिकति आएको छ, यहाँ मानव अधिकार कर्मीहरू यो मानव अधिकारको विश्वव्यापी मान्यता, संविधान प्रदत्त अधिकार र अभ्यास लगायत सम्पूर्ण कुराले महिलालाई मात्रै भन्ने व्यवस्थै लागू गर्नु हुँदैन भनेर विभिन्न सरकारहरू आएका छन्। त्यो सरकारको बारेमा विभाग तथा हामी निर्णय गर्ने निकाय भलिभाँति हामी जानकार छौँ, अब सायद यो निर्णय गर्दा यो पक्ष पनि विचार गरिन्छ होला। स्वदेशमै रोजगारीको अवसर बढाउने, महिलालाई सक्षम आत्मनिर्भर र सशक्त बनाउने वा विश्वका जुनसुकै कुनामा गए पनि आफ्नो अनुकूलको काम गर्न सक्ने वातावरण निर्माण गर्नु राज्यको जिम्मेवारी हो। उमेर पुगेका महिलाको स्वर निर्णयमा अङ्कुश लगाउने अधिकार राज्य स्वयंलाई पनि छैन। लैङ्गिक स्वतन्त्रता सर्वमान्य सिद्धान्त भएको र संविधान प्रदत्त अधिकारलाई कुनै पनि कार्यविधिले रोक्न खोज्नु वा त्यसलाई बहसको विषय बनाइरहँदा पनि महिला प्रति नीति निर्माणमा बसेका पदाधिकारीको नजर कति संकुचित छ भन्ने प्रश्न हुन्छ। त्यसैले पनि लिङ्गका आधारमा कमजोर देख्ने वा संरक्षण कार्य नीति लाद्ने राज्यको कमजोर मानसिकता अब बदल्न जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईमा सरकारी पक्षको बहस प्रतिरक्षामा मात्रै सीमित देखिएको छ। रिट निवेदक पक्षका कानून व्यवसायीले संविधानको धारा उल्लेख गर्दै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नरहेको दावी गरिरहँदा सरकारी पक्ष भने संविधानमा सो विषय उल्लेख नभए पनि प्रधानमन्त्रीमा अधिकार निहित रहेको तर्क गरिरहेका छन्। प्रतिनिधि सभा विघटन संविधान ऐन र कानून सम्मत भएको दावी उनीहरूको छ। झण्डै एक महिनादेखि जारी सुनवाईमा रिट निवेदक, सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीका निजी कानून व्यवसायको बहस सकिँदा रिट निवेदकका कानून व्यवसायीले तथ्य र आधार सहितको बहस गरेका छन्। कानूनी भाषामा मूलत आम नागरिकलाई संविधान ऐन कानूनले बन्दीज लगाएका काम बाहेक सबै गर्ने छुट हुने र सरकारलाई गर्नु भनेको बाहेक केही पनि गर्न छुट हुँदैन। सरकार लगायत सरकारवाला निकायको काम कर्तव्य र अधिकार स्पष्ट तोकिएको अवस्थामा अलिखित धारा र दफाको व्याख्या गर्न हास्यास्पद हुने रिट निवेदक पक्षको बुझाइ छ। 2047 सालको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकारको व्यवस्था गरेको भए पनि सरकार फेरि रहने प्रवृत्ति अन्त्य गर्न र स्थायित्व कायम गर्न भन्दै प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार अहिलेको संविधानबाट कटौती गरिएको थियो। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको विरोधमा नेकपाको दाहाल नेपाल समूहका नेताको सहित सर्वोच्च अदालतमा 13 वटा रिट परेका छन्, जुन रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा यही माघ 4 गतेबाट विषय केन्द्रित सुनवाई भइरहेको छ। नागरिक समाजका अगुवाहरूले प्रतिनिधि सभा विघटन विरुद्ध एक हुन आह्वान गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा आज प्रदर्शन गर्दै उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध एक हुन आह्वान गरेका हुन्। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदमका विरुद्ध एकै ठाउँमा आउनुको विकल्प नभएको बताउनुभयो। डाक्टर गोविन्द केसीले जनताको अथक प्रयासपछि ल्याएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको दावी गर्नुभयो। नागरिक समाजका अगुवाहरू विधिको शासन कायम गर, मानव अधिकारको रक्षा गर, हत्याहिंसा बन्द गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, प्राकृतिक स्वतन्त्रता कायम गर लगायत नारा लेखिएको प्लेकार्ड सहित विरोध प्रदर्शन गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या घटनाको अनुसन्धान फितलो भएको भन्दै नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ। कङ्ग्रेसले आज विज्ञप्ति जारी गरी घटनाको अनुसन्धानमा तीव्रता दिन, दोषीलाई अविलम्ब पक्राउ गर्न र देशभरका सबै घटना विरुद्ध राज्यको अस्तित्व प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। घटना भएको 2 साता पुग्ने लाग्दा पनि दोषी पक्राउ नपर्नुले परिवारमा पीडामाथि पीडा थप्ने काम मात्रै भएको प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निर्मला पन्तका हत्या र अझै खुलेआम घुमिरहँदा भागरथी र अन्य धेरै चेलीको बलात्कारपछि हत्या घटनामा संलग्नहरू कानूनी कठघराभन्दा बाहिरै रहनु राज्यप्रति जनताले गरेको अपेक्षा विपरीत भएको कङ्ग्रेसले उल्लेख गरेको छ। भागरथीको यही माघ 21 गते बलात्कारपछि हत्या भएको थियो। भागरथीको हत्या घटनाबारे थप जानकारी लिन कङ्ग्रेसले केन्द्रीय सदस्य रमेश लेखकलाई बैतडी पठाएको छ। टोली बैतडी पुगेको छ। यसैबीच न्याय र समताका लागि वृहत नागरिक आन्दोलनले सिंहदरबार अघि महिला मार्च पास गरेको छ। महिला हिंसा र दण्डहीनता अन्त्यको माग गर्दै बसन्तपुरमा भेला भई न्युरोड रत्न पार्क भद्रकाली हुँदै सिंहदरबारको अगाडिको सड़कसम्म महिलाहरूले आज मार्च पास गरेका थिए। राष्ट्रिय महिला आयोगले भट्टको हत्याको घटनामा सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग अपिल गरेको छ। पीडितको बुबा भर्खरै बितेको र दाजु वैदेशिक रोजगारीमा भारत गएको र अहिले पनि आमा विक्षिप्त भएको पाइएको घटनास्थल पुगेको आरोप टोलीले आयोग ठुलीले जनाएको छ। पीडित परिवारको सुरक्षा, संरक्षण र क्षतिपूर्ति दिन समेत आयोगले सरकारसँग अपिल गरेको छ। आयोगकी सदस्य कृष्ण कुमारी खतिवडा नेतृत्वमा घटनास्थल पुगेको टोलीले राज्यका तर्फबाट तत्काल अध्ययन अनुसन्धान शुरू भएको पाइएको बताएको छ। अनुसन्धानमा खटिएका अधिकारी संवेदनशील भएर काम गरिरहेको टोलीले बताएको छ। आयोगले पीडितको परिवारको संरक्षणमा भने ध्यान दिन अनुरोध गरेको छ। आयोगकी अध्यक्ष कमला पराजुलीले सो घटनाका अपराधी पत्ता नलाग्ने नहोस् भनेर आयोग क्रियाशील भएर लागेको बताउनुभयो। आयोगकी सदस्य खतिवडाले आफू घटनास्थल पुग्दा त्यहाँको प्रहरी दिनरात नभनी निरन्तर अनुसन्धानमा लागिपरेको पाइएको जानकारी दिन्। केन्द्रीय अनुसन्धान ब्युरोको टोली र बैतडीका प्रमुख जिल्ला अधिकारी मोहन राज जोशीको नेतृत्वमा अनुसन्धान अघि बढिरहेकाले छिट्टै पीडा कानूनको दायरामा आउने आयोगको विश्वास छ। नेपालमा अझै पनि 69 जिल्लामा कोरोना भाइरसका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर सक्रिय संक्रमितको संख्या 1,707 रहे पनि प्रभावित जिल्लाको संख्या भने अझै उच्च देखिएको हो। मन्त्रालयको पछिल्लो विवरण अनुसार इलाम, भोजपुर, सुनखुवासभा, सोलुखुम्बु, मुस्ताङ, मुगु, रुकुम पश्चिम र अछाममा सक्रिय संक्रमितको संख्या 0 रहेको छ। प्रदेश 2 र लुम्बिनी प्रदेशका सबै जिल्लामा अझै पनि सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ जिल्लामा सक्रिय संक्रमितको संख्या 500 बढी छ। सक्रिय संक्रमित मध्ये 1,004 जनाको संस्थागत आइसोलेसनमा र 703 जनाको होम आइसोलेसनमा उपचार भइरहेको छ। मुलुकका विभिन्न अस्पतालमा 62 जना आइसियूमा र 14 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 127 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा सुई अवधिमा 136 जना डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा 272,557 जनामा कोरोना संक्रमण देखिएको छ भने 268,796 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 4,000 पीसीआर परीक्षण गरिएकोमा 3% मात्रै संक्रमण देखिएको हो। सोही अवधिमा नेपालमा कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। यसअघि नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2,054 पुगेको छ। खोला बगरमा गिटी बालुवा संकलन गरी गुजारा चलाउँदै आएका मजदुरले धनकुटामा अनौठो चलन चलाएका छन्। धनकुटा भएर बग्ने विभिन्न खोलाका बगरलाई उनीहरूले आफू मिलेर भागबण्डा गरेका छन्। बगरको भागबण्डाको यस्तो चलनले मजदुरहरूबीच स्रोतमाथि समान पहुँच स्थापित गरेको छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे। कोशी राजमार्ग छेउ भएर बग्ने धनकुटाको फङ्सुवा, सिम्सुवा, चुवाडे र लेउती खोलाको बगर यहाँका मजदुरले आपसमा बाँडेका छन्। आफ्नो भागमा परेको बगरमा उनीहरू स्याउला, भाटा र ढुङ्गाको छेकबार हालेर खाल्डो बनाउँछन्। बर्खामा आउने बाढी थापेर खाल्डोमा भर्छन्। असार, साउन र भदौमा चुरे क्षेत्रबाट बाढीमा बगेर आउने गिटी र बालुवाले खाल्डो भरिन्छ। यसरी जम्मा भएको गिटी र बालुवा उनीहरू हिउँदभरि छानेर बिक्री गर्छन्। यसैबाट उनीहरूको हिउँदभरिको गुजारा चल्ने गरेको छ। लेउती खोला किनारको लाबर बोटेमा गिटी बालुवा संकलन गर्दै आएका स्थानीय राममाया तुम्बापो र तारा बहादुर इङनाम। यस्तो गरा गरा अब भनौँ कुहिरी भन्छ नि त, खोला बग्दै गर्छ होइन, त्यहाँबाट ढुङ्गाहरू चिठेन राखेर अनि बाल्ला
ठीक छ मधुले चाहिँ त्यो दाढी आउँदाखेरि त्यो खाल्टा खुल्टीले चाहिँ एउटा वाल लगाएर चाहिँ तपाईँको त्यो खाल्टालाई चाहिँ भरेर चाहिँ तपाईँको माल चाहिँ जमाउने गरिरहेको छ कि तपाईँको आफ्नो आफ्नो एरिया भन्ने छ कि यहाँ तपाईँको गिटी बालुवा सङ्कलनबाट मूलघाट लाबरबोटे लेउती सिम्सुवा र साप्तिङटार क्षेत्रका 200 बढी परिवारको गुजारा चलेको छ एक ट्याक्टर गिटी बालुवाको 1000 तथा प्रति टिपर 3000 रुपियाँसम्म लिने गरेको गिटी बालुवा सङ्कलनको काम गर्दै आएका ढक बहादुर श्रेष्ठ बताउँछन् ट्र्याक्टरको 1000 टिपरको अब 3000 दिएको छ लोड गरेको फाल्टै भनेछ त्यसमै हामीले चित्त बुझाएको छौँ अब के सबै मार्केटै त्यस्तै छ बगर भाग बढ्नाको यस्तो चलनले यो काममा संलग्नहरूको रोजीरोटी त चलेकै छ मजदुरहरू बीच एकता समझदारी र सहकार्यको भावना पनि विकसित भएको छ पुलको 200 तथा मुख्य राजमार्गको 50 मिटर वरपरबाट गिटी बालुवा उत्खनन गर्न नपाइने नियम छ स्याउला भाटा र ढुङ्गाको छेकबारमा गिटी बालुवा जम्मा गर्ने यस्तो चलनले खोलाको प्राकृतिक सतह उत्खनन रोकिएको छ यसले कोशी राजमार्ग र छेउमा रहेका पुलका संरचनामा उत्खननबाट हुने क्षति कम गर्न पनि सहयोग पुर्याएको छ रेडियो कान्तिपुरका लागि विनोद घिमिरे धनकुटा अब केही समाचार संक्षेपमा अवैध बालुवा भारततर्फ निकासी गरिरहेको समूहलाई नियन्त्रणमा लिन खोज्दा पर्सामा दुईजना सशस्त्र प्रहरी घाइते भएका छन् पर्साको जगन्नाथपुर गाउँपालिका एक पिपल डाँडी स्थित ओरिया खोलाबाट बालुवा उत्खनन गरी भारततर्फ गइरहेका तीनवटा ट्र्याक्टरलाई सशस्त्र प्रहरीको टोलीले बिहान नियन्त्रणमा लिन खोज्दा झडप भएको थियो मुलुकका विभिन्न भागका तामाङ समुदायले सोनाम लोसार र हिमाली आदिवासीले ग्याल्बो लोसार मनाएका छन् नेकपामा ओलीपक्षीय कञ्चनपुरका नेताले भारत आउजाउ गर्न सहज हुने गरी सीमापार यातायात सञ्चालन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गरेका छन् काठमाडौँको बालोटारमा प्रधानमन्त्री ओलीलाई भेटेर उनीहरूले कञ्चनपुर क्षेत्रमा भारतसँगको सीमा स्ट्रिप म्यापका आधारमा तय गर्दा धेरै ठाउँमा नेपाली भूमि भारततर्फ परेको उल्लेख गर्दै यसलाई सच्याउन माग गरेका छन् नेकपाको दाहाल नेपाल समूहका वरिष्ठ नेता झरनाथ खनाल उपचारका लागि भारतको नयाँ दिल्ली जानुभएको छ खनाल उच्च रक्तचाप र श्वास प्रश्वास सम्बन्धी समस्याबाट ग्रस्त हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संविधानमै व्यवस्था नभएको संसद विघटन गर्ने केपी ओलीले मुलुकमा संकटका लगाएर शासन गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ सिन्धुलीमा सञ्चालनमा रहेको 3 पाङ्ग्रे सवारी साधन अटो टेम्पोमा नगद रहित अभियान सुरु गरिएको छ सदरमुकाम सिन्धुलीमाडीमा आज सिभिल बैङ्कले आयोजना गरेको नगद सहित अभियानको नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले उद्घाटन गर्दै नगद कारोबारलाई घटाउँदै लैजाने कामको सुरुवात भएको बताउनुभयो विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत ओमानमा हुने भनिएको त्रिकोणात्मक सिरिज स्थगित भएको छ नेपाल ओमान र अमेरिका बीच अप्रिलमा हुने सिरिज लामो क्वारेन्टिन प्रावधान र विभिन्न मुलुकले जारी गरेको यात्रा प्रतिबन्धका कारण स्थगित गरिएको हो कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो म्याग्दी डायरीबाट घनश्याम खड्गाको नमस्कार सहरी क्षेत्रमा लोकल मार्ट कोसेली घर सौगात घर चर्चित बन्न थालेका छन् कोसेली घरहरूमा मार्ची गौरिया गुडुरा जेठो बुढो चामल कोदो फाबरको पिठो मकैको आटो जौको पिठो सातो लगायत आगामी खाद्य सामग्री राख्ने गरिएकाले चर्चित बनेका हुन् मुस्ताङ घुम्न आएका पर्यटक तथा जिल्लामा सौरा भए आएका सुरक्षा कर्मी समेत कर्मचारीले घर फर्काउँदा वा घर आफन्तलाई कोसेलीको रूपमा यहाँका आर्गानिक कृषि उत्पादनका सामग्रीहरू किन्ने ग्राहक हुन् जिल्लामा सञ्चालित विभिन्न कोसेली घरहरूमा बिक्री हुने आर्गानिक कृषि सामग्रीहरू मध्ये प्रमुख हो गुन्द्रुक गुन्द्रुक बेचेर यहाँका गृहिणीले मनक्क आमदानी गर्छन् यी मध्ये मङ्गला गाउँपालिकाको हिदी टोडके मालिका गाउँपालिकाको दुखु बेन नगरपालिकाको वाखेत पाल्देखेत र पर्वतको जलजला गाउँपालिकामा गृहिणीले बढी मुला र रायोको सागबाट गुन्द्रुकको व्यावसायिक उत्पादन गर्छन् सामान्यतया बिक्री नभए वा घर खाएर उब्रेको हरियो सागलाई छिप्पिएर खेर फाल्नुभन्दा गुन्द्रुक बनाई बेमौसममा खाने चलन छ रौगङ्ग गाउँपालिका 4 दागनाम दर्मेजा बीचको झ्यान्दा भिर फोडेर ट्राय खुलेसँगै सवारी साधन पास हुन थालेका छन् राउघाट करिडोरमा पञ्चायत कालदेखि सबैभन्दा बढी राजनीति भएको दागनाम दर्मेजाको अजिङ्गर भिर झ्यान्द्रा भिर भनेर चिनिन्छ भिरमा ट्राय खुलेसँगै दर्मेजा दागनाम चिमखोला मङ्गले घाँसीघरका गाउँपालिका केन्द्र मौफाँडसँग सडकले जोडिएका छन् भोगचलन नगरेको जग्गाको दोहोरो कर तिर्नु परेको गुनासोपछि बेनी नगरपालिकाको आग्रहमा गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सडकमा परेका व्यक्तिगत जग्गाको नापी नक्सा अध्यावधि गर्न लागेको छ सडकको निर्माणपछि सडकको राइट अफ वे भित्र परेको खेतबारी जग्गा दलले वर्षौंदेखि भोगचलन गर्न छाडे पनि भूमिकर भने तिर्दै आएका थिए सडकले चर्चेको जमिन निशुल्क सरकारको नाममा किताघाट गरिने भएको सडकले ओगाडेको जग्गाको किताघाट गरी
स्वामित्व सरकारको नाममा सारेपछि व्यक्तिले अनावश्यक भूमिकर तिर्नु पर्ने छैन। हवस् त म्याग्दी डायरी आजलाई यति नै, घनश्याम खड्कालाई बिदा दिनुहोस्, नमस्कार। म्याग्दी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। नेपाल टेलिकमले चालू आर्थिक वर्षको 6 महिनामा 1,77 करोड रुपियाँ नाफा कमाएको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा पछिल्लो तीन महिनामा 25,28,00,000 रुपियाँले वृद्धि भई 1,77,16,00,000 रुपियाँ खुद नाफा गरेको हो। कोरोना लगायतका कारण टेलिकमको समग्र आमदानीमा भने अघिल्लो वर्षको तुलनामा कमी आएको छ। गत वर्ष 18,03,00,000 आमदानी गरेको टेलिकमले यो वर्ष सोही अवधिमा 1.74% आमदानी गुमाएको छ। यो वर्ष टेलिकमले 17,72,00,000 रुपियाँ आमदानी गरेको छ। कोरोना महामारीको असर, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यात्रामा लागेको प्रतिबन्ध, डाटा प्याकेजमा गरिएको सहुलियत लगायतले समग्र आमदानी प्रभावित भएको टेलिकमले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियन ईयूले आफूप्रति आर्थिक नाकाबन्दी लगाए सबै सम्बन्ध तोड्ने रुसका विदेश मन्त्री सिर्गी लाभरोभले बताउनु भएको छ। भ्लादिमिर पुटिन प्रशासनले विपक्षी दलका नेता एलेक्सी नाभाल्नीलाई जेल चलान गरेको विरोधमा ईयूले आवाज उठाउँदै आएको छ। ईयूले आर्थिक नाकाबन्दी लगाएमा रुसको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने विदेश मन्त्री लाभरोभको भनाइ छ। के रुस साँच्चै ईयूसँगको सम्बन्ध तोड्न तयार छ त भन्ने सञ्चारकर्मीको प्रश्नमा विदेश मन्त्री लाभरोभले शान्तिका लागि युद्ध लड्न तयार रहनुपर्ने प्रतिक्रिया दिनुभयो। विश्व समुदायसँग अलग बस्न नचाहे पनि त्यसको विपरीत परिस्थितिका लागि तयार हुनुपर्ने रुसले जनाएको छ। रुसका विपक्षी नेता नाभाल्नीको मुद्दाका कारण ईयू र रुसबीच पछिल्लो समय सम्बन्ध चिसिएको छ। नाभाल्नीको रिहाईको माग उठाएको भन्दै रुसले ईयूका कूटनीतिज्ञलाई आफ्नो मुलुकबाट निकाला गरेको थियो भने ईयूले त्यसको जवाफस्वरूप रुसका कूटनीतिज्ञलाई हटाएको थियो। कोरोना संक्रमण महामारीका कारण सन् 2020 बेलायतको अर्थतन्त्र 9.9% गिरावट आएको छ। वर्षको अन्त्यमा राष्ट्रिय तथ्याङ्क विभाग तथा रोयटर्सले गरेको अध्ययनमा गत अक्टोबरदेखि डिसेम्बरसम्म कुल गार्हस्थ उत्पादन जीडीपीमा 1% वृद्धि भएको थियो। तेस्रो चरणको लकडाउन पश्चात सन् 2021 पहिलो चरणमा अर्थतन्त्रमा थप गिरावट आएको जनाइएको छ। आंशिक रूपमा गरिएको लकडाउनको कारण नोभेम्बरमा 2.3% अर्थतन्त्र गिरावट आएको थियो। डिसेम्बरमा भने 1.2% वृद्धि भएको थियो। फेब्रुअरीभन्दा अघि 6.3% भन्दा मुनि अर्थतन्त्र वृद्धि भएको जनाइएको छ। बेलायतका ब्याङ्कहरूले सन् 2021 पहिलो त्रैमासिकमा 4% अर्थतन्त्र गिरावट आउन सक्ने प्रक्षेपण गरेका छन्। अब खेल प्रसङ्ग। पोखरामा जारी टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ गण्डकी र त्रिभुवन आर्मी तथा महिलातर्फ नेपाल पुलिस र एभिएफ बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरा रङ्गशालामा भएको खेलमा पुरुषतर्फ गण्डकीले सशस्त्र प्रहरीको एपिएफमाथि 3-0 सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गर्यो। आर्मीले अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-0 सेटमा हरायो। महिलातर्फ एपिएफले 3-0 सोझो सेटमा न्यू डायमन्डलाई हराएर फाइनल यात्रा तय गर्यो। महिलातर्फ पुलिसले यसअघि नै फाइनलमा स्थान बनाइसकेको छ। पुरुष एकलतर्फ शीर्ष भयताका नोभाक जोकोभिच र तेस्रो भयताका डोमिनिक थिमले अस्ट्रेलियन ओपन टेनिसको प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन्। शीर्ष भयताका जोकोभिचले अमेरिकाका टेलर फ्रिड्जलाई 3-2 सेटमा पराजित गरे। अघिल्ला 2 सेट जितेका जोकोभिचले तेस्रो र चौथो सेट भने फ्रिड्जलाई सुम्पिएका थिए। निर्णायक सेटमा 6-2 जित निकाल्दै जोकोभिचले अन्तिम सुरको यात्रा तय गरे। अर्को खेलमा 2-0 पछि परेको स्थिति उल्ट्याउँदै अस्ट्रियाका थिमले अस्ट्रेलियाका निक किर्गियोसलाई 3-2 सेटमा पाखा लगाए। पुरुष एकलतर्फका अन्य खेलमा जर्मनीका अलेक्जेन्डर भेरेव, बुल्गेरियाका ग्रिगो दिमित्रोभ, क्यानाडाका मिलोस राउनिक, रसियाका अस्लान कारासेव, सर्बियाका दुसान लाजोभिक र फेलिक्स आलियासिमले पनि आफ्नो खेलमा विजय हुँदै अन्तिम सुरको यात्रा तय गरेका छन्। महिला एकलतर्फको खेलमा रोमानियाकी सिमोना हेलेप, जापानकी नाओमी ओसाका र अमेरिकाकी सेरेना विलियम्स प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। दोस्रो भनेता के हेलेपले रसियाकी भेरोनिका कुडरमेतोभालाई 6-1 र 6-3 सेटमा पाखा लगाइन्। अर्को खेलमा तेस्रो वर्याताकी नाओमीले ट्युनिसियाकी ओन्स जावेउडलाई 6-3 र 6-2 तथा दसौँ वर्याताकी सेरेनाले रसियाकी अनास्तासिया पोतापोभालाई 7-6 र 6-2 पराजित गरे। यस्तै बेलारुसकी एरिना साभालेन्का, स्पेनकी गार्बिन मुगुरुजा, चेक रिपब्लिककी मार्केटा भोन्डोसोभा र पोल्यान्डकी इगा स्वातेकसँगै इटलीकी सारा इरानीले पनि अन्तिम सुरको यात्रा तय गरेका छन्।
नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिग फुटबलमा चौथो जित दर्ता गरेको छ। ललितपुरको सातदपाड स्थित इन्फा मैदानमा आज भएको खेलमा रौतहटको चन्द्रपुर नगरपालिकालाई 3-0 पराजित गर्दै पुलिसले तेस्रो स्थानको वालिङ नगरपालिकासँग अङ्क बराबरी गरेको हो। समान 14 अङ्क भए पनि पुलिस हेड टु हेडमा चौथो स्थानमा छ। हारपछि पनि चन्द्रपुर भने 6 अङ्कमा तालिकाको 6 स्थानमा कायम छ। पुलिसलाई जित दिलाउन सृजना खड्का, निर्मला विका र रेखा पौडेलले गोल गरे। जाँदा जाँदै आजका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। विदेश जान 40 वर्ष मुनिका महिलालाई परिवार र वडाको सिफारिस आवश्यक पर्ने गरी अध्यागमन विभागले अघि सारेको कार्यविधि संशोधन प्रस्ताव विवादको घेरामा। जोखिम कम गर्नुको साटो सरकार हिन्डुल गर्ने अधिकारमाथि नै अङ्कुश लगाउन उद्यत रहेको अधिकार कर्मीको तर्क। बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्या घटनाको अनुसन्धान फितलो भएको भन्दै नेपाली कङ्ग्रेसको आपत्ति। पीडित परिवारको सुरक्षा, संरक्षण र क्षतिपूर्ति दिन सरकारसँग राष्ट्रिय महिला आयोगको अपिल। नेपालमा अझै 69 जिल्लामा कोरोना भाइरसका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। काठमाडौँमा 500 बढी सक्रिय संक्रमित उपचाररत, पछिल्लो 24 घण्टामा थप 2 मृत्यु। विपक्षी नेता नाभाल्नीको रिहाईको माग गर्दै आर्थिक प्रतिबन्ध लगाइए युबाट बाहिरिने रुसको चेतावनी। शान्तिका लागि युद्ध लड्न तयार रहनुपर्ने विदेश मन्त्री लाभरोभको भनाई। र पोखरामा जारी राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ गण्डकी र आर्मी तथा महिलातर्फ पुलिस र एपिएफ भिड्ने। राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर विरुद्ध पुलिसको सहज जित। यसका साथै कान्तिपुर टारीका आजका सम्पूर्ण बुलेटिनहरू यहीं सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी रमेश अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।